Hello everyone and welcome to our मेरो स्कुल प्लेटफर्म। हामी फ्लुइड मेकानिक्स को च्याप्टर 1 फ्लुइड एन्ड इट्स फिजिकल प्रपर्टिज पढिरहेका छौं र यस भिडियोमा हामी प्रपर्टिज अफ फ्लुइड को बारेमा पढ्न गइरहेका छौं। फ्लुइड को थुप्रो प्रपर्टिजहरु हुन्छ तर हामीलाई यो च्याप्टरमा चाहिने केही स्पेसिफिक प्रपर्टिजहरु यस प्रकार रहेका छन्। सो सुरु गरौं हामी डेन्सिटीबाट। अब डेन्सिटी भनेको फ्लुइड को एउटा प्रपर्टी हो जसलाई हामी डिफाइन गर्न सक्छौं एज मास अफ द फ्लुइड डिवाइडेड बाइ इट्स भोल्युम। सो मास को युनिट हुन्छ केजी, भोल्युम को युनिट हुन्छ मिटर क्यूब। सो इस प्रकार डेन्सिटी को युनिट हुन जान्छ केजी पर मिटर क्यूब। सो डेन्सिटीले हामीले रो ले इन्डिकेट गर्छौं। हामीले प्रिभियस भिडियोमा डिस्कस गरेका थियौं टाइप्स अफ फ्लुइड र हामीसँग दुईटा टाइप्स अफ फ्लुइड थियो, लिक्विड्स र ग्यासेस। अब डेन्सिटी को आधारमा हामीले यसलाई कसरी छुट्याउन सक्छौं भन्दा जुन लिक्विड को डेन्सिटी हुन्छ, डेन्सिटी अफ लिक्विड इज ग्रेटर देन डेन्सिटी अफ ग्यासेस। अब कसरी भन्दाखेरि मैले एउटा कन्टेनर लिए र यो कन्टेनरमा मानौ लिक्विड फिल गरे। सो मैले यति लिक्विड फिल गरेको छु। सो यसमा भोल्युम अफ लिक्विड के छ त कन्टेनर भन्दा कम छ। सो मैले फेरि सेम कन्टेनर लिन्छु। सेम कन्टेनरमा हामी के गर्छौं ग्यास फिल गर्छौं र ग्यास के हुन्छ यसमा इक्वली युनिफर्मली डिस्ट्रिब्युट भइहाल्छ यसरी चारैतिर। सो यसले गर्दाखेरि के हुन्छ ग्यासको भोल्युम कन्टेनरको भोल्युमसँग बराबर भइहाल्छ। और वी क्यान से द भोल्युम अफ लिक्विड इज लेस देन भोल्युम अफ ग्यास। As density is inversely proportional to volume, we can say density of liquid is greater than density of gas. So अर्को पनि हामी एउटा एक्जाम्पल कन्सिडर गर्न सक्छौं। सो यो एउटा मैले भोल्युम अफ लिक्विड लिए, यो एउटा भोल्युम अफ ग्यास लिए। सो सेम भोल्युम लिँदाखेरि के हुन्छ त लिक्विड मोलिक्युल्सहरु, यसमा लिक्विड मोलिक्युल्सहरु जुन छ अलि क्लोजली प्याक हुन्छ र ग्यास मोलिक्युल्सहरु धेरै टाढा टाढा बस्छ। सो सेम भोल्युम लिँदाखेरि के हुन्छ यहाँ धेरै लिक्विड मोलिक्युल्स भएकोले गर्दाखेरि धेरै मास हुन्छ, यहाँ मास थोरै हुन्छ किनकि थोरै मोलिक्युल्स मात्रै छ टाढा टाढा बसेको कारणले गर्दाखेरि। सो यसरी माससँग डेन्सिटी डाइरेक्टली प्रोपोर्सनल भएकोले गर्दाखेरि धेरै मास मिन्स धेरै डेन्सिटी, थोरै मास मिन्स थोरै डेन्सिटी। सो हामी यसरी डेन्सिटी अफ लिक्विड इज ग्रेटर देन डेन्सिटी अफ ग्यास भन्ने कुरालाई बुझ्न सक्छौं। अब हामी अझै एउटा प्रपर्टी दैट मिन्स कम्प्रेसिबिलिटी अफ फ्लुइड हामी डिटरमाइन गर्न सक्छौं हामीलाई डेन्सिटी थाहा छ भने। सो यसको लागि हामीले आइडियल ग्यास को इक्वेसनलाई एकचोटी रिकल गरौं। सो आइडियल ग्यास को इक्वेसनले के भन्छ दैट पीभी इक्वल्स टु एमआरटी। अब यो इक्वेसनमा जुन आर छ, आर भनेको के हो त दिस आर इज युनिभर्सल ग्यास कन्स्ट्यान्ट व्हिच इज कन्स्ट्यान्ट। अब पी भनेको प्रेसर भयो, भी भनेको भोल्युम र एम मास, टी टेम्परेचर। सो यहाँबाट हामी भन्न सक्छौं दैट पी इक्वल्स टु एम बाइ भी इन्टु आरटी। एम बाइ भी भनेको के हो त एम बाइ भी भनेको हो डेन्सिटी। सो यसको ठाउँमा हामी राख्न सक्छौं रो। सो यहाँबाट हामी के भन्न सक्छौं दैट डेन्सिटी इज फंक्शन अफ प्रेसर एन्ड टेम्परेचर किनकि हाम्रो आर त युनिभर्सली कन्स्ट्यान्ट हुन्छ। सो डेन्सिटी के छ त फंक्शन अफ प्रेसर छ। सो मैले जुन यो लिक्विड मोलिक्युल छ, अब यो जुन लिक्विड मोलिक्युल छ हामी के गर्छौं यसमा यसरी प्रेसर एप्लाई गर्छौं। सो लिक्विड मोलिक्युलमा यसरी प्रेसर एप्लाई गर्दाखेरि के हुन्छ यसको भोल्युममा केही पनि चेन्ज आउँदैन। भोल्युममा चेन्ज आउँदैन भनेपछि डेन्सिटीमा पनि चेन्ज आउँदैन। सो ड्यू टु एप्लिकेसन अफ प्रेसर और इवन आफ्टर द एप्लिकेसन अफ प्रेसर हामी के अब्टेन गर्छौं त यसको जुन डेन्सिटी छ त्यो कन्स्ट्यान्ट रहन्छ। और क्याल्कुलेसन और क्याल्कुलस को भाषामा भन्दाखेरि हामी भन्न सक्छौं दैट चेन्ज इन डेन्सिटी इज इक्वल टु 0। त्यस्तै अब ग्यास मोलिक्युलमा मैले के गर्छु यसरी नै प्रेसर एप्लाई गर्छु चारैतिरबाट। ग्यास मोलिक्युलमा यसरी प्रेसर एप्लाई गर्दाखेरि के हुन्छ यो श्रिङ्क हुन खोज्छ, यसको भोल्युम घट्छ और हामी भन्न सक्छौं कि डेन्सिटी चेन्ज हुन्छ। भोल्युम चेन्ज भएपछि डेन्सिटी पनि चेन्ज हुन्छ। सो हियर डेन्सिटी इज नट इक्वल टु कन्स्ट्यान्ट और क्याल्कुलस को भाषामा डेल रो इज नट इक्वल टु 0। अब यो जुन प्रपर्टी छ दैट ड्यू टु एप्लिकेसन अफ प्रेसर हामीले के अब्जर्भ गर्यौं डेन्सिटी कन्स्ट्यान्ट छ। सो यस्तो खालके फ्लुइडलाई हामी भन्छौं इनकम्प्रेसिबल फ्लुइड। त्यही हामीले यहाँ ग्यासमा के अब्जर्भ गर्यौं ग्यास मोलिक्युलमा हामीले प्रेसर एप्लाई गर्दाखेरि डेन्सिटी जुन छ चेन्ज कन्स्ट्यान्ट छैन और चेन्ज भइरहेको छ। सो चेन्ज हुँदाखेरि के हुन्छ यस्तो खालके फ्लुइडलाई हामी भन्छौं कम्प्रेसिबल फ्लुइड। सो यहाँबाट हामी अझै एउटा डिफरेन्स पत्ता लगाउन सक्छौं ग्यास र लिक्विड को बीचमा दैट ग्यासेस आर कम्प्रेसिबल व्हाइल लिक्विड्स आर नट। सो यसरी हामीले डेन्सिटी कन्सेप्टलाई राम्रोसँग बुझिसक्यौं। अब एउटा अझै कुरा थाहा पाऊ हामीलाई चाहिराख्ने भनेको वाटर को डेन्सिटी हुन्छ। सो हामीले स्कुल टाइमदेखि नै पढ्दै आइरहेका छौं र हामीलाई थाहा छ दैट डेन्सिटी अफ वाटर भनेको कति हुन्छ इट्स भ्यालु इज 1000 kg पर मिटर क्यूब।
सो अब हामी कुरा गरौँ फ्लुइडको अर्को प्रपर्टी विच इज विस्कोसिटी। हाम्रो जुन यो च्याप्टर 1 छ, यो च्याप्टर 1 इन्टायरली कन्सेप्ट अफ विस्कोसिटीमै बेस्ड छ। सो यसको बारेमा हामी अहिले सर्फेसली मात्रै थोरै कुराहरू जान्नेछौँ। अब विस्कोसिटीको डेफिनेसनले के भन्छ? विस्कोसिटी भनेको के हो त? विस्कोसिटी इज रेसिस्टेन्स द फ्लो अफ फ्लुइड लेयर विथ रेस्पेक्ट टु अनदर लेयर। So viscosity is the resistance of flow of fluid layer with respect to another layer. यसलाई हामीले इटाले रिप्रेजेन्ट गर्छौं र युनिट यसको हेर्ने हो भने यसको युनिट हुन्छ न्यूटन सेकेन्ड पर मिटर स्क्वायर एसआई मा। अब रेसिस्टेन्स अफ फ्लो अफ फ्लुइड लेयर विथ रेस्पेक्ट टु अनदर लेयर भनेको के हो त? सो जब पनि फ्लुइड हाम्रो फ्लो गर्छ, सो मैले फ्लुइड फ्लो हुँदाखेरिको एउटा यहाँनिर सो मानौ हाम्रो यो सेक्सनमा मानौ फ्लुइड फ्लो गरिरहेको छ। सो फ्लुइड फ्लो गर्दाखेरि के हुन्छ? यसरी लेयर्समा फ्लो गर्छ। सो लेयर्समा फ्लो गर्दाखेरि हामी के अब्टेन गर्छौं? जुन टप मोस्ट लेयर अफ फ्लुइड हुन्छ, यो टप मोस्ट लेयर जुन छ, यो टप मोस्ट लेयर हाम्रो म्याक्सिमम भेलोसिटीमा मुभ गर्छ र जुन हाम्रो बटममा जुन एउटा लेयर हुन्छ, यो लेयर बटममा जुन यो लेयर हुन्छ, यो लेयरको डेन्सिटी जुन छ 0 हुन्छ र डेन्सिटी सब्सिक्वेन्टली बढ्दै जान्छ। सो टप मोस्ट लेयरको हाम्रो जुन डेन्सिटी सो रेसिस्टेन्स अफ फ्लो अफ फ्लुइड लेयर विथ रेस्पेक्ट टु अनदर लेयर के हो त? यसलाई अब बुझ्न खोजौं। सो मानौ हामी एउटा जुन फ्लोइङ फ्लुइड छ त्यसको एउटा सेक्सन लिइरहेका छौं। सो हामीले के अब्टेन गर्छौं त? जब पनि फ्लुइड हाम्रो मुभ गर्छ त्यो यसरी डिफ्रेन्ट लेयर्समा मुभ गर्छ। सो यसरी डिफ्रेन्ट लेयर्समा फ्लुइड हाम्रो यसरी मुभ गर्छ। अब यहाँनिर यसरी मुभ गर्दाखेरि हामी के अब्टेन गर्छौं कि जुन हाम्रो बटम लेयर हुन्छ, बटम लेयरको फ्लुइडको जुन भेलोसिटी हुन्छ, यसको भेलोसिटी u इज इक्वल टु 0 हुन्छ र सब्सिक्वेन्टली माथि हामी लेयर्समा बढ्दै जाँदाखेरि टप मोस्ट लेयर जुन छ यसको जुन भेलोसिटी छ यो हाम्रो म्याक्सिमम हुन्छ। सो हामी यसरी यो बिहेभियर एउटा अब्टेन गर्छौं। सो यहाँ के हुन्छ त? जुन टप मोस्ट लेयर हुन्छ, जुन म्याक्सिमम भेलोसिटीमा बगिरहेको छ, यो लेयरले योभन्दा तलको जुन लेयर छ यसको मुभमेन्टलाई रेसिस्टेन्स प्रोभाइड गर्छ। त्यसैगरी यो लेयरले यो लेयरको मुभमेन्टलाई रेसिस्टेन्स प्रोभाइड गर्छ। और हामी भन्न सक्छौं कि एउटा लेयरले अर्को लेयरलाई मुभ गर्नबाट रोकिरहेको हुन्छ र यही रेसिस्टेन्सलाई हामी विस्कोसिटी भनेर डिफाइन गर्न सक्छौं। सो यसरी हामीले भेलोसिटी प्रोफाइल हेर्ने हो भने, सो यो फ्लोइङ फ्लुइडको भेलोसिटी प्रोफाइल हेर्ने हो भने हामी यस्तो किसिमको अब्टेन गर्छौं। बटम लेयरको भेलोसिटी 0 र त्यसपछि यसरी बढ्दै गएकोले गर्दाखेरि जुन टप लेयर छ यसको हाम्रो म्याक्सिमम भेलोसिटी हुने गर्छ। सो यो भयो हाम्रो भेलोसिटी प्रोफाइल र हामीले यहाँबाट विस्कोसिटीको कन्सेप्टलाई बुझ्न सक्छौं। सो यसरी विस्कोसिटी भनेको के हो त? इट इज नथिङ बट रेसिस्टेन्स विच रेसिस्ट द मुभमेन्ट अफ द फ्लो अफ द फ्लुइड। अब विस्कोसिटीको हामीले रिलेसन हेर्ने हो भने विस्कोसिटी इज रिलेटेड टु टेम्परेचर। सो विस्कोसिटी र टेम्परेचरको रिलेसन जुन छ यो लिक्विड र ग्यासेसको केसमा डिफ्रेन्ट हुने गर्छ। सो लिक्विडकै केसमा पहिला हेरौं। लिक्विड र त्यसपछि ग्यास। सो हामीलाई के थाहा छ दैट विस्कोसिटी इज फंक्शन अफ टेम्परेचर। लिक्विड्सको केसमा हामीले हेर्ने हो भने लिक्विड्सको केसमा हामीले टेम्परेचर बढाउँदाखेरि के हुन्छ? विस्कोसिटी घट्छ। तर ग्यासेसको केसमा के हुन्छ? टेम्परेचर बढायो भने विस्कोसिटी जुन छ बढ्छ। सो लिक्विडको केसमा के हुन्छ? हामीले जति टेम्परेचर बढाउँदै गयौं झन् हाम्रो विस्कोसिटी घट्दै जान्छ। सो इजिली हाम्रो फ्लुइड फ्लो हुँदै जान्छ। तर ग्यासेसको केसमा त्यस्तो हुँदैन। ग्यासेसको केसमा हामीले टेम्परेचर बढायो भने त्यो विस्कस झन् हुँदै जान्छ फ्लुइडहरू। सो यो एउटा हामी डिफरेन्स अब्टेन गर्न सक्छौं। एक्जाम्पलको रूपमा हामी लुब्रिकेन्ट्स लिन सक्छौं। सो लुब्रिकेन्ट्सहरू के हुन्छ त? एकदमै त्यसलाई हामीले यदि फ्लो गराउनु पर्यो भने, अलि त्यसको कन्सिस्टेन्सी बढाउनु पर्यो भने हामीले के गर्नु पर्यो? त्यसलाई हिट गर्नु पर्यो। हिट गरेपछि के हुन्छ? हिट गरेपछि त्यो जुन छ त्यसको विस्कोसिटी घटेर जान्छ र त्यो अलि फ्लोइङ कन्डिसनमा आइहाल्छ। तर ग्यासेसमा त्यस्तो हुँदैन।
अब यो किन हुन्छ त, यो टेम्परेचर र भिस्कोसिटीको बिहेभियर लिक्विड र ग्यासमा किन यसरी हामी डिफ्रेन्ट अब्जर्भ गर्छौँ, यो कुरा पनि हामी डिटेलमा अपकमिङ भिडियोहरूमा पढ्दै जानेछौँ। एज के हो त, यो च्याप्टर 1 हाम्रो इन्टायरली भिस्कोसिटीकै कन्सेप्टमा बेस्ड च्याप्टर हो। सो अहिले हामी यति कुरा बुझौँ कि जुन लिक्विड र ग्यासमा हामीले फ्रिक्वेन्सी अफ इन्टरमोलिकुलर इन्टरेक्सनको कुरा गरेका थियौँ, त्यो फ्रिक्वेन्सी अफ इन्टरमोलिकुलर इन्टरेक्सनमा डिपेन्ड गर्छ यो कुरा। त्यही भएर टेम्परेचर र भिस्कोसिटीको रिलेसन जुन छ हामी सिमिलर अब्टेन गर्न सक्दैनौँ। भिस्कोसिटी, सो यो थियो अब केही कुरा भिस्कोसिटीको बारेमा। अब हामी अर्को प्रपर्टीको बारेमा बुझ्न खोजौँ, विच इज स्पेसिफिक भोल्युम। सो स्पेसिफिक भोल्युम भनेको सजिलो छ, यसको डेफिनेसनले भन्छ द्याट स्पेसिफिक भोल्युम इज भोल्युम डिभाइडेड बाई मास। अब भोल्युमको युनिट के हुन्छ, मिटर क्युब हुन्छ, मासको हुन्छ केजी। सो यसरी हाम्रो स्पेसिफिक भोल्युम जसले हामीले स्मल भीले रिप्रेजेन्ट गर्दैछौँ, यसको युनिट हुन्छ मिटर क्युब पर केजी। त्यस्तै अर्को छ स्पेसिफिक वेट। स्पेसिफिक वेट भनेको वेट डिभाइडेड बाई भोल्युम। वेट भनेको के हो त, वेट भनेको मास इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी डिभाइडेड बाई भोल्युम। अब हामीले वाटरको केस रिकल गरौँ। सो वाटरको केसमा हामीलाई डेन्सिटीको भ्यालु त थाहा छ। अब मैले स्पेसिफिक वेट अफ वाटर भने सो त्यहाँ हुन्छ हामीसँग यो m/v भनेको हुन्छ डेन्सिटी अफ वाटर इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी। सो डेन्सिटी अफ वाटर भनेको 1000, एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको 9.81। सो यसरी यसको भ्यालु हुन्छ 9810 र युनिट यसको हुन्छ न्युटन पर मिटर क्युब। वेटको युनिट न्युटन, भोल्युमको मिटर क्युब। सो यसरी स्पेसिफिक वेटको युनिट हुन्छ 9810। सो यसरी स्पेसिफिक वेटको युनिट हुन्छ न्युटन पर मिटर क्युब। सो अर्को प्रपर्टीको बारेमा जानौँ, विच इज स्पेसिफिक ग्राभिटी। स्पेसिफिक ग्राभिटी भनेको जुन लिक्विडको स्पेसिफिक ग्राभिटी थाहा पाउनु पर्ने छ त्यो लिक्विडको डेन्सिटी। सो स्पेसिफिक ग्राभिटी अफ फ्लुइड क्यान बी डिफाइन्ड एज डेन्सिटी अफ फ्लुइड डिफाइन्ड बाई द डेन्सिटी अफ वाटर और डेन्सिटी अफ एनी अदर स्ट्यान्डर्ड लिक्विड से। अब स्पेसिफिक ग्राभिटी जुन छ यसको भ्यालु हामी यसलाई यसरी पनि लेख्न सक्छौँ द्याट डेन्सिटी अफ फ्लुइड जसको स्पेसिफिक ग्राभिटी चाहिएको छ डिभाइडेड बाई 1000। सो यो भयो स्पेसिफिक ग्राभिटी, जसलाई जीले अथवा एसजीले पनि इन्डिकेट गर्ने गरिन्छ। सो हामीले यहाँ यो भिडियोमा यसरी 5वटा डिफ्रेन्ट प्रपर्टिज अफ फ्लुइडको बारेमा डिस्कस गऱ्यौँ। अपकमिङ भिडियोमा हामी सर्फेस टेन्सनको बारेमा, विच इज अनदर प्रपर्टी अफ फ्लुइडको बारेमा पढ्नेछौँ र यसरी नै च्याप्टर 1 लाई कन्टिन्यू राख्नेछौँ। थ्याङ्क यू।